नमस्ते साथीहरु आउँदै गरेको दीपावलीको हजुरहरु सबैलाई हार्दिक मंगलमय शुभकामना। आज हामीले यहाँहरुमा दुईटा रेसिपी लिएर आएका छौं। एउटा नुनिलो रेसिपी छ र अर्को चाहिँ गुलियो मिठाईको रेसिपी लिएर आएका छौं। ल सुरु गरौँ है त बनाउन। सबैभन्दा पहिला चाहिँ हामीले एउटा थालमा 2 कप गहुँको आटा र 1 कप मैदा लिएका छौं। यो चाहिँ हामीले आज अलिक स्वास्थ्यवर्धक बनाउन खोजेको हो। गहुँको आटाको बढी प्रयोग गरेर मिठो चाहिँ बराबर आटा र मैदा लिँदा मिठो हुन्छ। हजुरहरूले त्यसरी पनि बनाउन सक्नुहुन्छ। हामी यसमा राख्दै छौं 1.5 सानो चम्चा बेकिङ सोडा र 1.5 सानो चम्चा राखेका छौं ज्वानो। त्यसैगरी हामीले 2 सानो चम्चा राख्दै छौं यहाँ घिउ र अब हामी यो सबै मिश्रणहरूलाई राम्रोसँग यो मोल्दै छौं। त्यसपछि हामी यसमा राख्दै छौं नुन। 1.5 सानो चम्चा नै हामीले नुन लिएका छौं। त्यसपछि घिउ हामीलाई थोरै भएर फेरि 2 ठूलो चम्चा घिउ हामीले मिसाएका छौं र यो मिश्रणलाई नुन, ज्वानो र बेकिङ सोडा, घिउ सबैतिर लाग्ने गरी यो पिठोलाई हामी राम्रोसँग यसरी पानी नहालिकन पहिला मोल्छौं। त्यसपछि हामीले यो ठूलो भाँडोमा खन्याएको हो अब पिठो मुस्नको लागि। अनि हामी थोरै पानी राख्दै यसरी मुस्दै गर्छौं। माता लक्ष्मीको कृपा यहाँहरु सबैमा बनिरहोस्। यहाँहरुको मनोकामना इच्छा सबै माताले पूर्ण गर्नुहोस्। दीपावलीको हार्दिक मंगलमय शुभकामना यहाँहरु सबैलाई। र अब हाम्रो यो पिठो चाहिँ हामीले यसरी थोरै पानी राख्दै मुस्दै गरेका छौं। एकैचोटी सबै पानी राख्यो भने चाहिँ पिठो बिग्रिन सक्छ। हेर्नुस् त हामीले यतिको गिलो न धेरै गिलो न धेरै सारो ठिक्कको पिठो बनाएर मुसेका छौं र यसलाई छोपेर हामी आधा घण्टासम्म यतिकै छोड्दिन्छौं, रेस्ट गर्न दिन्छौं। त्यसपछि आधा घण्टा पछि चाहिँ हामीले सानो एउटा पिठोको डल्लो लिएर यसरी पेडा जस्तो बनाएर अब बेल्दै छौं। हामी यसलाई थोरै तेल राखेर बेल्दै छौं। तेल राख्न जरुरी पनि छैन। यदि हजुरहरुको बेलिन्छ भने त्यतिकै पनि बेल्न सक्नुहुन्छ। किनभने यसमा पहिला नै हामीले घिउ राखिसकेका छौं। यो त्यति सारो टाँसिदैन र थोरै तेल राखेर हामीले यसरी बेलेको। अब हेर्नुस् त हामीले एउटा बिर्को लिएर यो काट्न खोज्यौं तर के भयो भने बिर्को धारिलो नभएकोले यो राम्रोसँग काटिएन। त्यही भएर हामीले फेरि अर्को बिर्को साटेर धारिलो बिर्को लिएर यसरी काजुको शेपमा यो पिठोलाई काटेर यसरी काजु निम्की बनाएको छौं। हेर्नुस् त यस्तो राम्रो हाफ मुन अथवा काजुको जस्तो शेप बनाएर बिर्कोले काटेको छौं। अब काजु तयार भइसकेको छ। अब फेरि अरु पिठो लिएर हामीले यसपल्ट चाहिँ हामीले तेल नलाइकन ट्राई गरेको। यो राम्रोसँग भयो, टाँसिएको थिएन। त्यही भएर तेल लाउन जरुरी छैन। तेल नलाइ पनि हुने रहेछ यो। र अब हामीले चाहिँ यसलाई राम्रोसँग यसरी बेल्दै छौं। हेर्नुस् यतिको पातलो बाक्लो यतिको ठिक्क हुन्छ। त्यसपछि फेरि हामी अरु काजुहरु बनाउँदै छौं। यसरी काट्दै बनाउँदै गरेका छौं। हजुरहरूले पनि पक्कै बनाउनु होला। यो एकदमै राम्रो हुन्छ र एयरटाइट कन्टेनरमा राख्नु भयो भने यो 1 महिनासम्म पनि बिग्रदैन। 1 महिना भन्दा बढी पनि रहन्छ। हजुरहरूले बनाउनु होला र आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य भन्नु होला। हामीले अब यसो गरेर धेरैवटा हेर्नुस् त काजुहरु बनाएर तयार गरेका छौं। सजिलो हुन्छ यो बनाउँदै गएपछि, धेरै गाह्रो पनि छैन। अब हामी काट्दै बनाउँदै गइरहेका छौं। बिर्को एकैचोटीमा धेरै पाक्ने भएकोले हामीले अलि बढी नै तयार गरेर राख्न खोजेको हो। हेर्नुस् हाम्रो धेरै काजुहरु तयार भयो। अब हामी हिट चेक गर्छौं एउटा काजु राखेर यो तेलको हिट। यो काजु यदि माथि आयो भने चाहिँ यो तेल तयार भएको हुन्छ। हेर्नुस् त काजु तैरेको छ। त्यसपछि हामी सबै काजुहरुलाई लगेर यो तेलमा तार्छौं। अब एकैचोटी यसरी राखेर हल्का पन्युले हल्का चलाएर हामीले सुरुमा राख्दा चाहिँ तेलको टेम्परेचर एकदमै लो हुनुपर्छ। धेरै हाइटमा चाहिँ नपकाउनु होला। जब यो तैरेर माथि आउँछ त्यसपछि चाहिँ हिट अलि बढी गर्दिनु होला। त्यसो गर्दा चाहिँ यो काजु धेरै दिनसम्म टिकेर रहन्छ। पहिला चाहिँ लो हिटमा राख्नुहोस् अनि जब तैरेर माथि आउँछ त्यसपछि चाहिँ हिट हाई गर्नु होला।
यो हाम्रो काजुहरू पाक्दैछ पाक्दा पाक्दै हामी मसला तयार गरौँ यो मसलामा चाहिँ हामीले एक ठुलो चम्चा लिएको छौं यो चाट मसला त्यसपछि हामी यसमा राख्छौं आधा चम्चा नुन अनि आधा चम्चा राखेछौं बिरे नुन त्यसैगरी आधा चम्चा खोर्सानीको धुलो राखेर अब हामी यो मिश्रणलाई राम्रोसँग मिलाउँछौं यदि हजुरहरुलाई मन पर्छ भने यो खोर्सानीको मात्रा बढाउन सक्नुहुन्छ र अरु कुनै मसला मन पर्छ भने त्यो पनि हजुरहरुले यसमा एड गर्न सक्नुहुन्छ अब हाम्रो काजुहरू यसरी यतिको रङको भएपछि चाहिँ तयार हुन्छ हेर्नुस् त तयार भइसकेको छन् हाम्रो काजुहरू अब हामी तारेर एउटा बलमा यसरी राखिदिन्छौं यो चाहिँ तातै नै यसमा मसला राख्नु पर्ने हुन्छ यो सेलाएपछि चाहिँ राम्रोसँग लाग्दैन हेर्नुस् त डाइरेक्ट यो बलमा राखेर चाहिँ अघि बनाएको मसला राखेर यसरी राम्रोसँग चलाउँदै छौं हाम्रो काजु तयार भयो फर्स्ट ब्याचको अब त्यसैगरी हामीले अरु पनि काजुहरूलाई यसरी पकाएर फ्राई गरेर तयार गर्दै छौं हेर्नुस् धेरै कालो पनि नपार्नु होला यो तितो हुन्छ अब तयार भइसकेको छ हाम्रो दोस्रो ब्याचको काजु पनि अब यो दोस्रो ब्याचलाई पनि हामी अघिकै बलमा लगाएर राखिदिन्छौं र त्यसमाथि फेरि मसला राखेर हामी फेरि एकपल्ट राम्रोसँग चलाउँछौं त्यसैगरी हामी सबै काजुहरू पकाएर रेडी गर्छौं हजुरहरु पनि बनाएर अवश्य पनि खानु होला एकदमै मिठो हुन्छ यो रेसिपी र आफ्नो प्रतिक्रिया पनि तल हामीलाई भन्न नबिर्सिनु होला अब चाहिँ हामी गुलियो रेसिपीतिर लागौं यो गुलियो रेसिपी चाहिँ हाम्रो सजिलो बनिने रेसिपी छ यो चाहिँ हामीले हेर्नुस् त यस्तो मिठो सफ्ट रेसिपी मिठाईको रेसिपी तयार हुन्छ अब चाहिँ हामी बनाउन सुरु गरौँ है त एउटा बोलमा हामीले लिएको छौं 1 कप दूध र 1 कप नै लिएको छ हामीले मिल्क पाउडर अथवा दूध पाउडर अनि हामी राख्दै छौं चिनी चाहिँ हामीले 2 चम्चा र आधा राखेको हो हजुरहरुले चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला यो हामीले चाहिँ धेरै गुलियो बनाएको छैनौं यदि हजुरहरुलाई धेरै गुलियो मन पर्छ भने चिनीको मात्रा बढाइदिनु होला र त्यसपछि हामीले गाँठागुठी रहित घोल बनाउँछौं यो सबै मिसाएर यो मिश्रणलाई अनि यो घोल बनिसकेपछि चाहिँ अब हामी हिट अन गरेर यो कराईलाई चाहिँ स्टोभमा बसाउँछौं र यसरी हामी चलाउँदै मध्यम आँचमा हामी यसलाई पकाउँछौं हेर्नुस् त यो घोल हाम्रो एकदम गाढा भइसकेको छ हामी पकाइ नै रहन्छौं यो घोल पकाउँदा चाहिँ चलाउन एकदमै आवश्यक छ चलाउँदै पकाउँदै गर्नु होला नभए यसमा गाँठागुठी पर्न सक्छ र त्यति मिठो हुँदैन हामीले चलाउँदै यसरी पकाउँदै गरेछौं हाम्रो घोल चाहिँ अहिले धेरै पहिला भन्दा गाढा भइसकेको छ यो रेसिपी छिटो बनिन्छ र मिठो पनि हुन्छ हजुरहरुले अवश्य पनि बनाएर एकचोटी ट्राई गर्नु होला अब त्यसपछि चाहिँ हामीले यसरी नै फेरि पकाइ नै राखेका छौं हेर्नुस् त यो घोल धेरै घटिसकेको छ र यो धेरै नै गाढा भइसकेको छ यतिखेर अनि यसरी पकाउँदै छौं र यसपछि यतिखेर हामी चाहिँ आधा कप नरिवलको कोरेको नरिवल राख्दै छौं यो चाहिँ अप्सनल हो यदि हजुरहरुलाई नरिवलको स्वाद मन पर्दैन भने नराख्नु भए नि हुन्छ तर हामीले चाहिँ यहाँ नरिवल राखेका छौं मिठो चाहिँ मिठो हुन्छ नरिवल राख्दाखेरि एकदम स्वादिलो हुन्छ र अब यसलाई हामीले मध्यम आँचमा नै पकाइराखेका छौं र चलाउन छोडेको छैनौं चलाउँदै पकाउँदै गरेका छौं अब हेर्नुस् त यो धेरै बाक्लिसकेको छ यो रेसिपी बनाउन धेरै टाइम लाग्दैन 15 देखि 20 मिनेटमा बनिन्छ अब हामीले एक सानो चम्चा घिउ राखिदिएका छौं र फेरि चलाइ नै राखेका छौं अब हाम्रो यो लगभग तयार भइसकेको छ चम्चामा लागेकोले हामीले यसरी अर्को चम्चाले खुर्केर निकाल्दै छौं एकदमै बाक्लो हुन्छ र यो टाँसिन्छ अब लगभग तयार भइसकेको छ यतिखेर हामीले अलैंचीको धुलो राखिदिएको हो आधा चम्चा अलैंचीको धुलो राखेको थियौं हामीले यदि हजुरहरुलाई अलैंचीको धुलो मन पर्दैन भने अरु नै गुलाब जल अथवा कुनै केही राख्न सक्नुहुन्छ त्यसपछि हामीले हेर्नुस् त अब त्यो मिश्रण तयार भइसकेको छ एउटा
एउटा यो चपिङ बोर्डको माथि एल्युमिनियम फोइल राखेर यसरी लिएको हो। हामीले तयार भयो भनेर जान्नको लागि चाहिँ त्यो मिश्रणले सबै प्यान छोडेर एउटा डल्लो पर्छ यसरी हेर्नुहोस् त, अनि निकाल्न हामीलाई सजिलो हुन्छ। त्यसपछि ग्यास अफ गरेर यसरी लिनु होला र यो यसलाई चाहिँ हामीले हातमा घिउ राखेर यसरी सेप बनाइदिएको छौँ र अब यसलाई हामी पोको पार्दैछौँ। हजुरहरूको घरमा यदि एल्युमिनियम फोइल छैन भने प्लास्टिक र्याप पनि लिन सक्नुहुन्छ। प्लास्टिकमा कुनै प्लास्टिकको दुधको थैलाहरूमा पनि यसरी र्याप गर्न सक्नुहुन्छ। र अब हामी सेप यसरी घुमाएर सेप दिँदैछौँ, गोलो राउन्ड सेप। त्यसपछि हामी यसलाई फ्रिजमा राखेर आधा घन्टा छोडिदिन्छौँ। आधा घन्टापछि हामीले यसलाई निकालेका छौँ। हेर्नुहोस् त, अब हाम्रो यो जमेर सेट भएर रेडी भइसकेको छ। यसलाई हामी निकाल्छौँ एल्युमिनियम फोइलबाट र धारिलो छुरीले राम्रोसँग काट्छौँ। यसरी गोलो गोलो बनाएर सेप। हजुरहरूलाई यदि यस्तो गोलो मन पर्दैन भने एउटा लड्डु जस्तो पनि बनाउन सक्नुहुन्छ र बर्फी जस्तो सेपमा पनि यसलाई बनाउन सक्नुहुन्छ। जस्तो मनपर्छ त्यस्तै सेप बनाउनु होला। हामीले चाहिँ यो यसरी बनाएछौँ, गोलो गोलो राम्रो देखिएको छ। हेर्नुहोस् त, यो हजुरहरूले पनि अवश्य बनाएर खानु होला। हेर्नुहोस् यो कति सफ्ट छ भनेर हामी एउटा भाँचेर पनि देखाउँदैछौँ। एकदम मिठो भएको थियो। हेर्नुहोस् धेरै सफ्ट बनेको छ र आउँदै गरेको दीपावली तिहारमा आफ्नो भाइहरूलाई अवश्य पनि यो बनाएर खुवाउनु होला र सबैको तारिफ बटुल्नु होला। थ्याङ्क यू फर वाचिङ। अर्को भिडियोमा भेटौँला। ह्याप्पी तिहार, ह्याप्पी दीपावली। बाई बाई।